अब यसमा त्यही भयो नि हैन म यहाँ थोरै अब -0.45 भन्दा धेरै भनेपछि -0.45 भन्दा धेरै भनेपछि 0.45 बाट माथिल्लो भ्यालु सबै पर्यो अनि यहाँ सबै जानु तर यहाँ जाँदाखेरि के भयो त भन्दाखेरि यो 0 देखि माथिको 0 को लाइन जुन छ z = 0 देखि माथिको टोटलको एरिया अथवा टोटलको भ्यालुज भनेको 0.5 हो 0.5 हो यो 0.5 चाहिँ के भयो प्लस यहाँ माथिको त आयो सबै 0.5 अब हामीलाई अर्को चाहिएको काम के छ भन्दाखेरि -0.54 देखि 0 सम्मको एरिया चाहियो त्यसै यतै गर्ने 0.5 यो साइडको सकियो र अर्को हामीलाई -0.54 देखि 0 सम्मको के चाहियो एरिया चाहियो त्यसैलाई हामीले भनेपछि अब यसलाई फेरि के गर्ने अब यो त माइनसमा छ टेबलमा हामी माइनसमा हेर्न सक्दैनौं त्यसै यसलाई फेरि केमा चेन्ज गर्ने प्लसमा चेन्ज गर्ने 0.5 प्लस प्रोडक्ट अफ 0 is less than z is less than 0.5 अब यसलाई जोड्नु 0.5 भनेको 0.5 भइहाल्यो प्लस अब 0.54 भनेको चल भर्खर हेर्दै थिए बिर्सियो है 2054 0.2054 भनेर यसै निकाल्नु दुईटा जोड्दा जति आउँछ त्यही के भयो टोटल एरिया भयो अब यहाँसम्म चाहिँ मैले के बताएँ भन्दाखेरि यदि हामीलाई z को भ्यालु डाइरेक्टली थाहा छ भने यसरी जान सकिन्छ नर्मल स्ट्यान्डर्ड भेरिएसन थाहा भयो त्यो भएर हामी डाइरेक्टली टेबलमा हेर्यौं अब यदि स्कोर मात्रै थाहा छ भने अब हामी त्यसमा चाहिँ के गर्नुपर्छ z को भ्यालु पनि के गर्नुपर्छ निकाल्नु पर्छ अब थोरै त्यतापट्टि जानु है असाइनमेन्ट दिएँ मैले min marks mark of students standard deviation that equal to अर्कोमा गयो अब 5 What percentage of streams? Question number I. Exercise for sir. I know. Score more than 60 marks. सबसे बड़ा क्वेश्चन है अब यहाँ चाहिँ के दिने z को भ्यालु दिएन नि हामीलाई थाहा छैन नि z को भ्यालु हैन हामीले यहाँ z को भ्यालु निकाल्नु पर्ने भयो अब यहाँ के गर्छौं भन्दाखेरि हामीले अर्को फर्मुला हामीले जुन लेख्छौं z = x - mu upon sd जुन थियो यो फर्मुला चाहिँ युज गरेर z को भ्यालु निकाल्छौं अब ल यो फर्मुलाको कुरा आयो अब x पनि हामीलाई थाहा छैन हैन x त यहाँ देश अब त्यसलाई मान्नु पर्यो र्यान्डम भेरिएबल x इज द स्कोर अफ स्टुडेन्ट्स
जेड इज द करस्पोन्डिङ स्ट्यान्डर्ड नर्मल भेरिएट भनेर मान्नु पर्यो। अब यस्तो केसमा चाहिँ फर्स्टमा दुईटालाई चाहिँ मान्नै पर्यो। एक्स भनेको स्कोर गयो भने जेड भनेको करस्पोन्डिङ नर्मल भेरिएट हो भनेर मान्नु पर्यो। लेट अब यहाँ त्यही गरौँ है, लेट random variable x denotes the score of students or marks of students and Z be the corresponding standard normal variate. Standard normal variate SNV. Okay. Then Z equal to x minus mu divided by SD. Here, where mu भनेको 60 छ, SD भनेको 30 छ। मैं खाली यो क्वेशनलाई मात्र जान्न छु है अहिले। अब यसको लागि हेरौँ है। अब यसमा x भनेको त कति भयो, 60 नै भयो। x भनेको 60 भयो, mu भनेको 60 भयो, स्ट्यान्डर्ड डेभिएसन पनि 5 भयो। अब यसलाई आफुमा हेर्दाखेरि x minus 60 divided by 5 हुन्छ के। अब x की भ्यालु यहाँ राखेर हेर्दाखेरि z की भ्यालु कति आउँछ त्यो हेर्नु। हो नि, हेरौँ है त। I मा for x equal to 60 then z equal to 60 minus 60 divided by 5 that equal to 0. z की वैल्यू तो निकालना हमने। z की वैल्यू कति आयो, 0 आयो। अब हामीले z की वैल्यू टेबलमा हेर्ने हो कि अब फेरि क्वेशनमा फर्किने हो त। हामीलाई के भनेछ, स्कोर मोर देन 60 मार्क्स। मोर देन 60 मार्क्स भनेपछि z को भ्यालु मोर देन 0 हुँदाखेरि प्रोबेबिलिटी कति हुन्छ अथवा एरिया कति हुन्छ अथवा कति पर्सेन्टेज लिएर आउँछ भनेछ। व्हाट पर्सेन्टेज भनेपछि पर्सेन्टेज पनि निकाल्नु पर्यो। मार्क्स 60 भन्दा धेरै आउँदाखेरि अब हेर्नु है। अब यहाँ चाहिँ मैले थोरै बनाउँछु, अब टेबल त्यसलाई माथि क्वेशनलाई मेटे है। कर्भ बनाऊ। यो mu इक्वल टू 60 हो, यो मीन को हुन्छ अथवा z इक्वल टू 0 हो। त्यहाँ माथि 1 2 3 z इक्वल टू 1 2 3 1 2 3 त्यहाँ माथि देखाउनु पर्दैन, नम्बर नलेख्दा किन x लेखेछ z लेखेछ, कुन लेख्ने भनेर कन्फ्युजन हुन्छ, त्यसमा नलेख्दा नै भयो। अब हामीलाई चाहिएको के हो त भन्दाखेरि फाइन्ड द पर्सेन्टेज we score more than 60 marks भन्छ। more than 60 हुँदाखेरि z को भ्यालु कति आयो, 0 आयो। more than 0 हुने भनेको केस कतापट्टि चाहिएको, more than 0 त सबै हो। त्यो साइड हो more than 0 अथवा स्कोर more than 60 हुँदाखेरि z को भ्यालु हामीले 0 निकाल्यौं।
अब क्वेशनले के भनेको थियो व्हाट पर्सेन्ट स्टुडेन्ट्स गेट द मार्क्स मोर देन 60 भनेको छ। त्यसपछि 60 मार्क्स भन्दा धेरै ल्याउने स्टुडेन्ट्सको पर्सेन्टेज कति हो भनेर सोधेको छ। अब यसलाई हामी फर्मुलेट गर्नु पर्यो। यसलाई मैले मेट्दिएँ है। नाउ प्रोबेबिलिटी अफ कति भन्दा धेरै त x को भ्यालु 60 भन्दा धेरै हैन। x इज द स्कोर अफ स्टुडेन्ट्स अथवा मार्क्स अफ स्टुडेन्ट्स भनेर हामीले मानेछौँ। त्यो भन्दा धेरै भन्दाखेरि z मा हेर्दाखेरि कति छ त हाम्रो प्रोडक्ट अफ z इज मोर देन 0 हुनु पर्यो। त्यही हो x को भ्यालु 60 हुँदाखेरि z को भ्यालु 0 आछ। स्कोर मोर देन 60 भने त्यही भएर स्कोर चाहिँ 60 भन्दा धेरै हुँदाखेरि z चाहिँ 0 भन्दा धेरै हुनु पर्यो। z चाहिँ 0 भन्दा धेरै हुँदाखेरि त्यो साइड पुरै गयो। त्यो भनेको कति भयो 0.5। अब यहाँ एउटा फेरि थपियो। यहाँ अगाडि z मात्रै गरिन्थ्यो, अब x लाई पनि राख्नु पर्यो। ठीक, 0.5 भनेको कति पर्सेन्ट हो त दैट इक्वल टु 50% हो। पहिला सुरु x बाट हामी के गर्छौं z को भ्यालु निकाल्छौं। z को भ्यालु निकालेपछि टेबलमा हेर्छौं र त्यसको टेबलबाट हामी प्रोडक्ट निकाल्छौं र पर्सेन्टेजमा सोधेको पर्सेन्टेजमा हामी गर्छौं। त्यसैमा अर्को क्वेशन जोडौं है। मीन 60 नै दिएछ, स्ट्यान्डर्ड डेभिएसन 5 छ भने मार्क्स लेस देन 56 less than 56 marks on अर्को आइगो more than 60 थियो, यसमा less than 56 भन्यो। अब फर्मुला त हामीले बनाइसकेका छौं z equal to x minus 60/5 भनेर। अब x को ठाउँमा के हाल्नु पर्यो 56 हाल्नु पर्यो। 56 राख्दाखेरि z को भ्यालु कति आउँछ त त्यही हेर्नु पर्यो। अब हामीलाई के थाहा छ फेरि यहाँ यो भनेको म्यु इक्वल टु 60 हो। यतापट्टि 60 भन्दा धेरै हुन्छ, यतापट्टि 60 भन्दा थोरै हुन्छ, अथवा यो z इक्वल टु 0 पनि हो हैन। अब 56 भनेपछि कुन साइडमा पर्यो त भनेर हामी यहीबाट थाहा पाउन सक्यौं। हामीलाई मिन थाहा छ नि 56 भनेपछि यो साइडमा पर्यो, 56 भनेपछि यतातिर पर्ला। यो भनेको x इक्वल टु 56 हो। यहाँभन्दा थोरै भनेछ, यहाँभन्दा थोरै भनेपछि यता साइड पर्यो हुन्छ है। नर्मल बनाउनलाई कर्भ बनाउनलाई त्यसै 56 भन्दा थोरै भनेछ भनेपछि त्यो साइडमा चाहिँ सेटिङ गर्नु पर्यो। किन म्यु इक्वल टु 60 यो मिन दियो। अब 60 भन्दा माथि भनेपछि यतातिर जान्थ्यो होला 61 62 63 64 भन्दै यतातिर जान्थ्यो र यतातिर चाहिँ के भन्दा 60 भन्दा थोरै स्कोर चाहिँ यतापट्टि आयो। 59 58 57 हुँदै यतापट्टि आयो भनेपछि त्यही हो चाहिँ 56 पनि यता साइडमा पर्यो। र भनेछ के लेस देन 56 भनेछ। मोर देन 56 भनेको हामी यहाँ माथि सेटिङ गर्छौं, तर भनेको लेस देन 56 भन्यो। त्यसले गर्दाखेरि हामी यतापट्टि सेटिङ गर्छौं। अब हेरौं फर x इक्वल टु 56 हुँदाखेरि z इक्वल टु 56 minus 60 divided by 5 z को भ्यालु नेगेटिभ आउँछ नि -4/5 that equal to -0.8
अब हामीलाई सोधेको क्वेसन के हो त लेस देन 56 भनेको अब हेर्नुस् है प्रोबेबिलिटी अफ x लेस देन 56 भन्नु नै के हो त z को फर्ममा हेर्दाखेरि प्रोबेबिलिटी अफ z इज लेस देन माइनस 0.8 भन्नु यो कुरालाई बुझ्नु पर्यो है यहाँनिर लेस देन 56 हुँदाखेरि 56 हुँदाखेरि z को भ्यालु कति आयो माइनस 0.8 आयो लेस देन 56 भन्नु नै z को फर्ममा माइनस 0.8 भन्दा थोरै भन्नु हो भन्ने कुरा आयो अब यहाँभन्दा थोरैको एरिया कसरी निकाल्ने त अब फेरि अगाडि गरेकै तरिका अपनाउनु पर्यो नि के गर्ने यहाँभन्दा तलकोलाई टोटल 0.5 बाट यो 56 देखि अथवा माइनस 0.8 देखि 0 सम्मको भ्यालुलाई घटाउनु भनेपछि यसलाई 0.5 माइनस के गर्ने त प्रोबेबिलिटी अफ माइनस 0.8 देखि z को भ्यालु कतिसम्म 0 सम्मलाई घटाउने भन्ने कुरा हो फेरि नेगेटिभमा टेबलबाट त हेर्न मिल्दैन यसलाई फेरि के गर्नु पर्यो यसलाई के गर्नु पर्यो अब फेरि पोजिटिभमा चेन्ज गर्नु that equal to 0.5 minus probability of 0 is less than z is less than 0.8 को टेबुलेट भ्यालु कति हो 0.5 minus 0.8 को हेर्नुस् त्यहाँ कति छ 0.2881 2881 यो गर्नलाई जति आउँछ त्यही नै के भयो रिक्वायर्ड प्रोबेबिलिटी अब एक्जाममा आउने यस्तै टाइपको क्वेशन हो है x दिन्छ त्यसबाट हामीले z निकाल्नु पर्यो अनि त्यहाँबाट चाहिँ यसलाई 100% दिने कुरा त्यसैमा अर्को क्वेशन हेरौँ है क्वेशन सेम छ अब अर्को बिट्विनमा हेरौँ म्यु 60 छ स्ट्यान्डर्ड डेभिएसन 5 नै छ थर्ड क्वेशन मार्क्स बिट्विन $45 and $65 मार्क्स चाहिँ 45 र 65 को बीचमा हुँदाखेरि प्रोबेबिलिटी कति पर्सेन्टेज हुन्छ अथवा व्हाट पर्सेन्टेज स्ट्रेस गेट दैट इज स्कोर भन्ने 45 देखि 65 हुँदाखेरि हेर्नुस् है त फर्स्टमा नर्मल कर्व हेरौँ म्यु इक्वल टु 60 मिन इक्वल टु 60 भयो 45 को साइडमा यो साइडमा x इक्वल टु 45 65 कता जान्छ यतापट्टि x इक्वल टु 65 पछि हामीलाई के चाहियो यो बिचको एरिया चाहियो हामीलाई यो चाहियो अब z बाट भन्दा हामी के गर्थ्यौं यहाँ देखि 0 सम्मको 0 देखि यहाँ सम्मको भन्थ्यौं
गर्ने त त्यही नै हो आखिरीमा। x को भ्यालु 45 भन्दा भ्यालु 45 भन्दाखेरि z को भ्यालु कति आउँछ त्यो हेर्ने। z को भ्यालु जति आउँछ त्यहाँदेखि 0 सम्मको भ्यालु प्लस यो भनेको z = 0 पनि हो हैन, mu = 60 भनेको z = 0 पनि भयो। भनेपछि 0 देखि x 65 हुँदाखेरि mu को भ्यालु सरी z को भ्यालु कति आउँछ त्यो हेर्ने। भनेपछि 0 देखि यहाँसम्मको भ्यालु कति आउँछ अथवा एरिया कति आउँछ त्यसलाई हेर्ने र दुईटालाई के गर्ने लास्टमा जोड दिने। अब फर x = 45 हुँदाखेरि z को भ्यालु कति आउँछ त? For x = 45, z = 45 minus 60 divided by 5. X minus mu divided by s. And see that equal to minus 15 divided by 5. That equal to minus 3. अब फेरि फर x = 65 हुँदाखेरि x = 65 हुँदाखेरि z = 65 minus 60 divided by 5. That equal to 5 by 5. That equal to 1. अब सिम्बलाइज गरौँ है। हामीलाई सोधेको के हो भन्ने कुरो पहिला सुरु x भ्यालु हामीलाई सोधेको प्रोबबिलिटी अफ 45 देखि x को भ्यालु 45 भन्दा धेरै x को भ्यालु कति सम्म त 65 सम्म हुँदाखेरि कति भयो। बिट्विन 45 एन्ड 65 भनेको x को भ्यालु 45 देखि 65 को बीचमा हुँदाखेरि कति % स्टुडेन्टले त स्कोर गर्छ अथवा 45 देखि 65 बीचको मार्क्स कति % स्टुडेन्ट चाहिँ स्कोर गर्छ भन्ने। अब z मा हेर्दाखेरि के हो त्यो? z मा हेर्दाखेरि प्रोबबिलिटी अफ 45 भन्दाखेरि -3 हो। -3 देखि z को भ्यालु कति सम्म 1 सम्म। कति भनेको छ त्यो? अब हामी डाइरेक्टली -3 देखि 1 सम्म त डाइरेक्टली जान सक्दैनौँ, यसलाई पनि टुक्रा बनाउनु पर्यो। भनेपछि अब यसलाई कसरी टुक्राउँछ भन्दाखेरि प्रोबबिलिटी अफ -3 देखि z को भ्यालु कति सम्म 0 सम्म एउटा र फेरि अर्को के गर्छौं प्रोबबिलिटी अफ 0 देखि z को भ्यालु 1 सम्म। फेरि नेगेटिभ भ्यालु त हामीसँग छैन, पोजिटिभ भ्यालु। भनेपछि यसलाई फेरि के गरिन्छौं प्रोबबिलिटी अफ 0 देखि z को भ्यालु 3 सम्म र अर्को प्रोबबिलिटी अफ 0 देखि z को भ्यालु 1 सम्म। यी दुईटालाई जोड्छौं। अब 3 सम्मको भ्यालु हुँदाखेरि कति हुने भयो? 0.4987 यो भनेको 0.4987 यो भयो प्लस 1 मा कति हुने भयो त? एक्ज्याक्टली 1 मा छ 1 भनेपछि 0.3413 0.341 त्यसरी छ। यो दुईटालाई जोड्ने अनि त्यसपछि पर्सेन्टेजमा चेन्ज गर्ने। अब 84% भयो। हजुर 84%। त्यही आउँछ होला सायद है। अब यसमा भयो एउटा अब बाँकी रह्यो। अब यहाँसम्म त हामीले के गरेछौँ भन्दाखेरि z को भ्यालु निकाल्यौँ, z को भ्यालुबाट हामी के निकाल्यौँ प्रोबबिलिटी निकाल्यौँ। यदि हामीलाई एरिया थाहा छ र त्यहाँबाट z को भ्यालुमा आउनु पर्ने छ भने अब के गर्ने त भन्ने कुरो चाहिँ अब भोलि पढौँला है। सर सर हजुर हैन त्यो उ के यो एंगल के यो 3 तिर त्यो कसरी फरकियो? लेस देन मोर देन भनेको केको आशा 0 देखि 1 सम्म अर्को भनेपछि यसलाई दुईटा टुक्रा त्यसरी बनाएँ, ठीक छ? -3 देखि 0 सम्म बुझ्नु छ नि? -3 देखि 0 सम्म र अर्को 0 देखि 1 सम्म चाहिएको छ हामीलाई।
भनेपछि अब हामीसँग नेगेटिभ भ्यालु त छैन हैन -3 देखि 0 सम्म भन्नु र -3 देखि 0 सम्म भन्नु र 0 देखि 3 सम्म भन्नु बराबर हो भन्ने कुरो के जुन प्रोबेबिलिटी आउँछ एरिया आउँछ -3 देखि 0 सम्म भन्नु र 0 देखि 3 सम्म भन्नु के हो एरिया एउटै हो यसको र यसको एरिया एउटै हो हामीसँग टेबलमा के छैन नेगेटिभमा भ्यालु छैन पोजिटिभली हेर्नु पर्ने भनेर हामीले पोजिटिभमा चेक गर्यौं किनभने टेबलबाट डाइरेक्ट लिनु पर्यो त्यो भ्यालु त भन्दाखेरि हामीले नेगेटिभबाट हामीले भ्यालु लिन सक्दैनौं त्यही भएर यसलाई पोजिटिभमा चेन्ज गरेको है अरुणा बुझ्यौ अरुणा